नमस्कार साथीहरू, आज फेरि पनि स्वागत गर्न चाहन्छु म अनु केमिकल सोल्युसन नेपाल युट्युब च्यानलमा। साथीहरू, हाम्रो अफिसमा आउँदा प्राय धेरै साथीहरूलाई कन्फ्युजन हुने गर्दछ। त्यही कन्फ्युजनलाई हटाउनको लागि आजको यो विशेष भिडियो तयार गरिएको हो। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
तपाईँ आफै केही सानो बिजनेस सुरु गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई सहयोग गर्नेछौँ। 5000 भन्दा कम लागतमा पनि तपाईँले आफ्नो बिजनेस सुरु गर्न सक्नुहुनेछ। तर अलिक राम्रो बजेटमा गर्न चाहनुहुन्छ भने हामीले तपाईँको लागि विशेष ट्रेनिङ पनि दिनेछौँ, जहाँ टोयलेट क्लिनर, फिनाइल, ह्यान्डवास, डिसवास जस्तै अन्य 10 किसिमका हाउसहोल्ड क्लिनिङ प्रडक्टहरू बनाउन सिकाउनेछौँ। साथै यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गरे साथै यो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। केही सल्लाह सुझाव भएमा कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियो अरू साथीहरू माझमा पुर्याउनका लागि सेयर गरी हामीलाई मद्दत गरिदिनुहोला। हवस् त आजको लागि यति नै। म अनु बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।